मुलुकमा पटक पटक व्यवस्था परिवर्तन भए तर अवस्था परिवर्तन हुन सकेन। पटक पटक संविधान लेखिए तर ती संविधान भित्रका छिद्रहरूमा खेल्दै राजनीतिमा फोहोरी खेल प्रारम्भ भयो। दर्शकबिन नमस्कार, ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आगामी मक्सिर चार सङ्घ र प्रदेशको निर्वाचन, दलहरूको तयारी, यो मुलुकको व्यवस्था, मुलुकीय अवस्था, नेताहरूको विगत, नेताहरूको वर्तमान, सत्ता प्राप्ति र पार्टी विचार सिद्धान्तभन्दा माथि व्यक्तिवाद हावी, यही परिवेशमा नेपालको राजनीति घुमिरहेको छ। आज हामी यिनै विषयसँग पेरिफेरीमा रहेर बहस गर्नेछौँ। नेपालको संविधान, नेपालका राजनीतिक दल, यिनीहरूको अवस्था र यो व्यवस्था कति सफल, कति असफल, र साथसाथै आज हामीसँग नेपाली काङ्ग्रेस बिपीका प्रवक्ता शिव श्रृङ्खला अतिथि हुनुहुन्छ। उहाँसँग विशेष गरेर नेपाली कङ्ग्रेसले आगामी मक्सिर चारका लागि सङ्घ र प्रदेशमा आफ्ना उम्मेदवारहरू खडा गरेको छ। भलै नेपाली कङ्ग्रेस बिपी नेकपा एमालेसँग केही ठाउँमा सहकार्य गरेर चुनावी मैदानमा उत्रिएको त छ, तर यसका विचार सिद्धान्त नितान्त कम्युनिस्टभन्दा फरक छन्। यानि कि नाम बिपी काङ्ग्रेस भएकोले बिपीका सिद्धान्त, बिपीका मूल्य मान्यता अनुसार यो पार्टी आफूलाई अगाडि बढेको दावा गर्दै आएको छ। जबकि नेपाली काङ्ग्रेसले विधि विधान र बिपी विचार भुल्यो, त्यसमा हामी अडिग छौँ भन्दै यो पार्टी स्थापना भएको। आज हामी मूलत यो पार्टी र यसले उठाएका उम्मेदवारहरू कस्ता छन् र नेकपा एमालेसँग सहकार्य गर्नु मुलुकको आवश्यकता अथवा पार्टीको आवश्यकता, यिनै विषयमा पनि चर्चा गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। निर्वाचन नजिकिँदैछ, तात्या छ, तयारीमा यहाँहरू हुनुहुन्छ, जुटिराखेका छौँ। करिबन 38 जिल्लाहरूबाट यहाँहरूले प्रतिनिधि र प्रदेशका उम्मेदवारहरू खडा गरेर त्यो अनुसार रणनीति यहाँहरूले बोल्नु भएको छ। मैले पहिलो प्रश्न सोधेँ, यहाँहरू नेपाली काङ्ग्रेस बिपी, बिपी विचार, उम्मेदवार कस्ता छन्? यो ठ्याक्कै राम्रै कुरो गरौँ। अहिले चाहिँ आम मतदाताहरूले, आम जनताहरूले पनि सधैँ उही कान्छिरेको के आयो भने जस्तै हाम्रा उम्मेदवार स्पष्ट र संक्षिप्तमा भन्दा इमान्दार छन्। यो मुलुकमा चाहिएको अहिले इमान्दार हो। बिपी कोइरालाले जुन प्रतिपादन गर्नुभएको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, राष्ट्रियताको सन्दर्भमा कति स्खलित भइराखेका छ, के अवस्था छ, राजदूतहरू घर घरमा पुगिराखेका छन्, चारिराखेका छन्, अर्को युरोपियन युनियनदेखि लिएर सबैले हात बढाएकै छ, यो देखेकै छ राष्ट्रियता कति कमजोर भएको छ। जबकि बिपी कोइरालाले एकचोटि सगरमाथाकै सन्दर्भमा मक्सितुङ चाउयन लाइसँग आँखा जुदारा कुरा गरेर सगरमाथा नेपाल भनेर प्रमाणित गराइदियो। त्यो क्षमता उहाँसँग त्यस्तो क्षमता थियो र उहाँ राजनेता हुनुभयो। प्रजातन्त्रको त कुरै भएन, जनताले बोल्न पाउने, खान पाउने, लेख्न पाउनुपर्ने सम्पूर्ण चिजको अधिकार, अथवा चाहिँ जनताले चुनेको एउटा प्रतिनिधिमूलक संस्था र आवधिक निर्वाचन र त्यस पछि समाजवाद भनेपछि उत्पादन वृद्धि गरेर जनस्तरमा बाँड्ने यी सम्पूर्ण कामहरू चाहिँ अहिले भएका राजनीतिक दलहरूले कुनै पनि पुरा गर्न सकेनन्। 1-2-3 भनेर भन्दाखेरि राष्ट्रियताको कुरा गरिहाल्यो, प्रजातन्त्रको नाममा हामीले बारम्बार क्रान्ति, 7 क्रान्ति, त्यहाँबाट फेरि 17 राजा महेन्द्रले त्यही हिसाबको फेरि हावापानी सुहाउँदो भन्दै आफ्नै किसिमको क्रान्ति, 36 जनमसङ्ग्रह, 46 62-63 कति जनताले आहुति दिए, के यो चाहिँ अब चाहिँ अहिले आएको व्यवस्था जुन गणतन्त्र छ, ती गणतन्त्रले मूलभूत जनताको चाहिँ जुन आवश्यकतामाथि जोड दिएर चाहिँ नारा लगाएर तर मान्छे आहुति पनि भए कि पुगे त पुगेन, केही पनि भएन, हुनै सकेन। मैले सुरुमै प्रसङ्गको ट्याइन त हामी व्यवस्था परिवर्तन गर्न माहिर छौँ, माहिर देखियौँ, तर अवस्था परिवर्तन गर्न हामी त्यति धेरै चनाखो भएनौँ। हो, यही कुरो म त्यहाँ एउटा थपिदिन्छु, अवस्था चाहिँ नेताहरूको परिवर्तन भयो। हिजो चप्पल लाउने नेताहरू आज आलसिन बङ्गला महलमा छन्, कहाँ कति छन्, हरुवा चौरा सबै देखिएकै छ। अवस्था मुलुकको परिवर्तन हुनुपर्थ्यो। एउटा जुम्लामा बस्ने, ताप्लेजुङ्गा बस्ने, काठमाडौँमा जहाँ सुके बसेको जनताको जीवनस्तर उठ्नुपर्ने थियो। नेताको जीवनस्तर अवस्था बदलियो, अरू मुलुकको अवस्था जन दिँदै नै धारासही हुँदै गएको अवस्था छ। यसैले
बिपी काङ्ग्रेसले उठाएका उम्मेदवार इमान्दार उठाएका छन्। अहिले अरू चाहिँ पार्टीबाट हेऱ्यो भने कैयौँ केस लागेका मुद्दा अदालतमा परिराखेका ती छँदैछन्, पृष्ठभूमि त तिकै राम्राहरू छैनन्, देखिराखेकै छ। त्यसकारण हामी जनतालाई तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि के अनुरोध गर्छौँ भने इमान्दार मान्छे, यो देशमा इमान्दार मान्छेको खाँचो छ, हामीसँग के चाहिँ चिजको अभाव छ रे किसिमले, संविधान भला कति कुरो ठिक छ कति कुरो बेठिक छन् यसमा डिबेट गरौँला पछि, तर संविधानमा लेखेका मौलिक हकका कुराहरू गर्ने भयो भने र राष्ट्रिय चाहिँ स्वाधीनताका कुरा गर्ने त्यहाँ लेखिया छन् ती कुराहरू त, मौलिक हक यतिसम्म छ कि आचार्यजी स्वच्छ खानेपानीको अनिवार्यताको ग्यारेन्टी राज्यले गर्नुपर्छ, त्यसपछि गएर स्वच्छ हावा भनेको छ अझै दा, त्यतिसम्मको छ भने अनि यो घोषणा पत्र लेख्ने आदि इत्यादि यो चाहिँ एउटा चाहिँ फर्मेलिटी जस्तो भइराख्या। म यो घोषणा पत्रको प्रसङ्ग अहिले कोट्याउँछु, म नितान्त उम्मेदवारप्रति केन्द्रित भएको थिएँ। उम्मेदवारहरू यहाँले आफै भन्नुभयो हाम्रा उम्मेदवारहरू निष्कलङ्क छन्, पक्का इमान्दार छन्, इमान्दार छन् पक्का। त्यो भन्दै गर्दा 900 वर्षीय टिकादत्त पोखरेलदेखि लिएर कर्ण मल्लसम्मका उम्मेदवारहरू पनि यहाँहरूसँग छन्। यहाँहरूले देशभर उम्मेदवार उठाउन किन सक्नु भएन, मात्रै 38 जिल्लामा सङ्घ र प्रदेश गरेर उम्मेदवारहरू उठायो बिपीले भन्ने कुरा छ नि, किन? यसमा यस्तो हुँदो रहेछ आचार्यजी, हामी अब 1974 सालमा चाहिँ यो पार्टी खडा भयो होइन, अब आदरणीय हाम्रो हरिबल दाईले, हरिबल भट्टराई दाईले चाहिँ यो गरियो कि नेपालमा एउटा वैकल्पिक शक्ति, हुन त वैकल्पिक शक्ति भनेको जनता हो, जनताले जहाँ पनि त्यो चाहिँ साथ दिएपछि त्यो शक्ति वैकल्पिक हुन्छ। यसरी 74 सालमा खडा भएको यो पार्टी भयो, 74 सालमा हामीले हल्का एउटा कास्टिङ मात्रै त्यति बेला गरियो, स्थानीय तहको अस्तिको निर्वाचनमा वैशाखमा केही जिल्लामा हामीले गऱ्यौँ, केही ठाउँ विजय पनि अलिकति हासिल गऱ्यौँ, र अहिले अब लगत्तै यो चाहिँ हाम्रो आम निर्वाचन सङ्घ र प्रदेशको आइराखेको अवस्थामा हामीले चाहिँ यो अब उम्मेदवार त जति पनि पाइएको थियो हामीले फिल्टर गऱ्यौँ, हामीले फिल्टर गऱ्यौँ, यो मान्छे चाहिँ इमान्दार जस्तो देखिन्छ, इमान्दार हो, उसको खवाई लवाई सबै समाजवादी 77 वटै जिल्लामा उम्मेदवार खडा गर्न नेपाली काङ्ग्रेस बिपीले सक्थ्यो सक्थ्यो तर उसले फिल्टर गर्यो, फिल्टर गर्यो। हाम्रो 68 जिल्ला त दर्तै छ नि, जिल्ला जिल्ला स्तरीय कार्यालयहरू छन् नि निर्वाचन, हाम्रो चाहिँ बिपी काङ्ग्रेसको चाहिँ जिल्ला स्तर कार्यालयहरू छन् 68 जिल्लामा, अरू जिल्लाबाट पनि त्यहाँ बाँकी भएको चाहिँ जति जिल्ला छ उहाँबाट पनि धेरै आएको थियो, हामी उठ्छौँ तपाईँको पार्टी, अब नचिनेको मान्छे अब बिपी काङ्ग्रेसको नीति पनि थाहा छैन, सिद्धान्त पनि थाहा छैन, हचुवाभरमा चाहिँ टिकट दिने त कुरो भएन, त्यस कारण हामीले छानेर एकदम फिल्टर गरेको सक्षम मान्छेहरू, त्यस कारण अब अहिले नाम लिइहाल्नुभयो हाम्रो 900 वर्ष टिका दत्त हो, जो अब कि मुक्ति सेनामा लड्नु भएको, बिपी कोइरालाको साथमा काम गर्नुभएको मान्छे, सधैँ नेपाली काङ्ग्रेस भनेर आहुति गएको जीवनै त्यसरी उ गर्नुभएको मान्छे, बिपी काङ्ग्रेसको सिद्धान्त ठिक भनेर हामीलाई प्रेरणा दिनलाई उहाँ हामी पहिल्यैदेखि हुनुहुन्थ्यो, उहाँ माओवादी केन्द्रका अध्यक्षसित लड्दै हुनुहुन्छ किनकि बिपी कोइरालाले के भन्नुभएको थियो भने त्यति बेला चाहिँ पार्टी त हुन्छ, बहुदल बहुलवाद व्यवस्था त हुनै पर्यो, सबै पार्टी हुन्छ, सबैको नैसर्गिक अधिकार पनि छ, तर अब कम्युनिस्टहरू पनि मुलुकै बनाउनु भनेर हिँड्ने हो, हामी पनि मुलुकै बनाएर हिँड्ने हो भन्ने हिसाबले छुट्टा छुट्टै हिँड्नु पर्थ्यो भन्थ्यो नि बिपी कोइरालाले, त आफ्नो जीवनकालसम्म छुट्टा छुट्टै पुष्पलालले कतिचोटि अनुरोध गर्दाखेरि पनि होइन नेपाली काङ्ग्रेस आफै सक्षम छ, तपाईँहरू पनि सक्षम छ भने गर्नुहोस् न, आखिर प्रजातन्त्रको लागि हो, सार्वसत्ता सम्पन्न देशको लागि, यसको चाहिँ राष्ट्रिय अखण्डता जोगाउनलाई नै हो भनेपछि ती सबै चिजबाट चाहिँ विचलित भयो नेपाली काङ्ग्रेस। अनि त्यहाँ टिकादत्त पोखरेल जस्ता मान्छे, कर्ण मल्लका कुरा जोडिहाल्नु भयो, उहाँ अब युवा पनि भयो, अब शेरबहादुरजी सधैँ काम गर्नुभएको मान्छे, जिल्ला सभापति 2-2 चोटि डडेलधुराको हुनुभएको छ होइन, त्यस हिसाबले किन उहाँ विचलित हुनुभयो त, किन विचलित हो, प्रश्न त त्यहाँ छ नि, खोज्न पनि त्यही हो, थेसिस लेख्न सकिन्छ त्यसमा, आफ्नै अब सैँसै काम गरेको साथीभाइले त्यो छोडेर उसलाई प्रतिद्वन्दी हुन्छ भने त विचार नै कुरा भयो नि, त्यहाँ त धेरै गल्ती छन्, धेरै कमी कमजोरी छन्, आफ्नै अब श्रीमती बाद, छोरा बाद, नाता बाद, कृपा बाद, वरिपरिका बादै बाद हो नि, भनेपछि कुनै पनि पार्टीमा मान्छेलाई के हुन्छ भने लागिसकेपछि स्टेप बाई स्टेप म पनि त्यो ठाउँ पुग्छु भन्ने हुन्छ नि रहर, म केही गर्छु समाजमा, त्यहाँ पुगेर निर्वाचित भएर त्यो कहिले पनि मौका पनि आउँदैन कतिलाई। तर यसो भन्छ नि, नेपाली काङ्ग्रेस बिपी भनेको काङ्ग्रेसमा अवसर नपाएकाहरूले त्यसको रिस सान्नका लागि एउटा खोलेको सानो एउटा समूह हो भनेर त्यसरी विश्लेषण गरिदिन्छ क्या, त्यो नबुझेर नबुझेर, किनकि पहिला पनि हजुरहरू चाहिँ भारतमा चाहिँ यही बिजेपी गठन गर्दाखेरि काङ्ग्रेस आईबाट नै गएको थियो नि, त्यहाँबाट रिस उठाएर चाहिँ गएका मान्छेहरू भन्थे,
तर त्यो आगोको झिलको दुई सिट भएको बिजेपी अहिले कहाँ पुग्यो? त्यसैले त्यो त भन्ने एउटा व्याख्या गर्ने एकदम सोचाइ त्यही किसिमको, उसको चाहिँ विश्लेषण शक्ति त्यही भएको मान्छेले त त्यसरी गर्ने नै भयो। तर अधिकांश कङ्ग्रेसका कङ्ग्रेसमा विद्रोह गरेर त्यहाँभित्र असन्तुष्ट भएका व्यक्तिहरू बिपीमा छन् नि, होइन र भने विद्रोह चाहिँ होइन, त्यहाँको क्रियाकलापहरू मन नपरेर, त्यहाँको आचार विचार केही पनि मन नपरेर बिपीको रीता खनाल हुनुहुन्छ, उहाँले उपाध्यक्ष हुनुभएको रहेछ, उहाँ लामो समयसम्म काङ्ग्रेसमा बस्नुभयो र पछिल्लो समय नेपाली कङ्ग्रेस बिपीमा आउनुभएको छ र अहिले उहाँ के भन्नुहुन्छ भने कङ्ग्रेस पार्टी ठिक रहेन रहेछ भन्दै आज भन्दै हुनुहुन्छ। आज बल्ल चेत खुल्या हो बिपीका अहिले प्रवेश गरेका नवप्रवेशीलाई? अब यस्तो हुन्छ, कसैले चाँडै बुझ्छ रहेछ, कसैले अलिक ढिलो बुझ्छन्, अझ त्यही सुधारमा पनि लाग्नुभयो होला नि त उहाँहरू। अझ हामी बसेर सुधारौँ भनेर केही सिम नलागेपछि भएन, यो भएन भनेपछि त अब कहीँ राजनीति कर्मी हो, कुनै प्लेटफर्म त चाहियो। फेरि प्लेटफर्म कस्तो चाहियो? डेमोक्रेटिक प्लेटफर्म चाहियो, एउटा प्रजातान्त्रिक शक्ति भएको चाहियो, यसलाई मलजल गरेर अगाडि बढाउन सकिन्छ, जनता घर पुर्याउन सकिन्छ भन्ने हिसाबले उहाँहरू चाहिँ अब त्यो बिच उहाँलाई चाहिँ फालिएर अस्ति एउटा कसरी सोध्दै थियो अब कहाँ डम्पिङ साइट भनेर, होइन, यो नितान्त नयाँ पार्टी हो, कसैमा फुटेर पनि आएको होइन, प्रजातन्त्रमा चाहिँ आस्था र विचार राख्नेको जमात हो यो, यसमा कम्युनिस्टहरू पनि आउनु भएको, अवसर नपाएर आएको पार्टी होइन, बनेको पार्टी होइन होइन होइन, अवसर लिने नै छैनौँ हामी, अवसर किन लिनु अहिले? अवसर त त्यही ठुलै पार्टीहरूले लिइरहेछन्, अझ कति वर्ष लिएरन्, अवसर लिनु होइन कि जनतामा एउटा जागरुकता ल्याउनलाई, बिपीवादको कुरा चाहिँ जनस्तरमा पुर्याउनको लागि। बिपी के भन्नुहुन्थ्यो त अहिले नेपालको राजनीति खेलाडीहरूको अथवा राजनेताहरूको चर्चा गर्दाखेरि पुष्पकमल दाहाल पनि बिपीकै नाम लिनुहुन्छ, अब राप्रपाले त हामी त बिपीकै मान्छे हो भनेर हाम्रो गुरु उहाँहरू चाहिँ फलाग्दै हुनुहुन्छ। त्यसपछि गएर एमालेका मान्छेले नि सबभन्दा ठुलो नेता त बिपी नै भनेको छ, पछि सबभन्दा ठुलो मूर्धन्य राजनेता नेपालमा एउटै हो बिपी, जस्तै आफ्नो ज्यान बाजी राखेर राणाकालमा त्यो गर्नु भने पञ्चायतमा पनि राष्ट्रिय मेलमिलाप सिद्धान्त लिएर आठ आठवटा फाँसीको मुद्दा हुँदा नि राष्ट्र बचाउनुपर्छ। सिमखडाज्यू, यही कारण हो बिपीले भन्नुभएको थियो कम्युनिस्टसँग पनि केही हदमा मिल्नुपर्छ भन्नुभएको थियो, त्यही भएर तपाईँहरू एमालेसँग मिल्नुभयो, सहकार्य गर्नुभयो। यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ जाने आचार्यजी, अहिले अरू ठुला पार्टीको हेर्नुभयो भने त झन् कति लाजै लाग्थ्यो, त्यो सहकार्य कसैले तालमेल भन्छन्, कसैले गठबन्धन भन्छन्, त्यो प्रसङ्ग पनि निकालौँला हामी। त्यो चाहिँ यो हाम्रो चाहिँ के भयो भने अब डडेलधुरामा स्पेसल त्यसपछि दुई चारवटा कुराहरू नभएका होइनन्, भएका हुन्। अब हामी उम्रिँदो पार्टी हौँ, एउटा प्रजातन्त्रमा आस्था राख्ने जमात राख्ने समूह यो, अनि एमाले तर्फबाट नै हामी तिमीहरूलाई सहयोग गर्छौँ त डडेलधुरामा। साथ खोज्नु भयो हो नि यहाँहरूले, एमालेको साथ खोज्नु भयो होइन र भने? साथ त यस्तो छ, अब कसको साथ कसलाई भन्ने कुरा आयो नि, अब अहिले हेर्दाखेरि प्रचण्डको साथ शेरबहादुर, शेरबहादुरको साथ प्रचण्ड हो, राप्रपा साथ चाहिँ ओली हो, ओलीको साथ राप्रपा हो, के हो होइन? त्यो त ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा। उहाँहरूले पनि त्यति गराउन, एमाले पार्टी यस्तो एकदम रेकर्ड र अभिलेखमा विश्वास गर्छ उनीहरू, आफ्नो मान्छे कति छ, आफ्नो उम्मेदवार कति छन्, कस्ता छन्, आफ्नो भोटरहरू कति छन्, हाम्रो प्रभाव त्यो पार्टीको, आफ्नो पार्टीको त्यो जिल्लामा कतिको प्रभाव छ, त्यो सबै क्यालकुलेसन गरेर मात्रै एमाले, अरू पार्टी जस्तो होइन है, यति कुरो चाहिँ तारिफ गर्नुपर्छ राम्रो कामलाई चाहिँ, रेकर्डेड पार्टी हो नि त, तथ्याङ्कमा अलिकति हिँड्छन्, अरू मास बेस होइन, क्याडर बेस हो फेरि। त्यसपछि उहाँहरूलाई के लाग्यो भनेपछि त ठिक छ नि त, अब डन्डेलधुरामा त्यहाँ बिपी काङ्ग्रेस करुवा चिन्हलाई हामी सहयोग गर्छौँ भनेर उम्मेदवार पनि उठाउनु भएन र उठाउनु पनि भएको छैन, त्यो हिसाबमा त्यो कुराभन्दा बढी त उहाँले के नि एउटा देखियो होला बिपी काङ्ग्रेसलाई पनि अगाडि ल्याउँ। तर यो डडेलधुराको प्रसङ्ग उठाइसक्नुभयो यहाँले, त्यहाँको जिल्ला स्तरको एउटा निर्णय छ, हामीले बिपी काङ्ग्रेसलाई समर्थन गर्न सक्दैनौँ। त्यो यस्तो हो, अब कहिले पनि एउटा अनुशासित पार्टीलाई केन्द्रको निर्णय जिल्लाले चाहिँ यताउता गर्न सक्दैन, भन्न सक्ला नि व्यक्तिले भन्न सक्ला, जबसम्म हामीलाई त आधिकारिक रूपमा केन्द्रबाट त्यहाँ सूर्य चिन्ह उठाएको छैन, करुवा चिन्हलाई समर्थन गर्ने भनिएको छ। अब जिल्ला स्तरमा सायद त्यहाँ आन्तरिक कुरा के छ त्यो कुरो मैले पनि बुझिरहेको छु, आज प्रवक्ता त्यो मिल्ने कुरा हुन्, त्यहाँ केही सामान्य कुराहरू हुन् थिए, आखिर हामीलाई नै समर्थन हुन्छ, त्यसमा केही छैन। मैले जान्न खोजेको कुरा के भने तपाईँहरूसँग एमालेसँग मिल्नुको कारण चाहिँ के हो? विचार मिल्या पनि होइन, कता कता अवसरको गन्ध पनि त यहाँहरूमा आयो नि, होइन र हामी पनि कतै एमालेसँग आड लाग्यौँ भने एक दुई सिट जितिहाल्छौँ कि अहिले त सङ्घ प्रदेशमा सहभागी हुन पाउँछौँ कि भन्ने कता कता त्यो गन्ध त यहाँहरूमा पनि देखियो नि, होइन र भने साँच्चै विचारले प्रेरित पार्टी हो भने त आफ्नो विचार मात्रै बोकेर जानु सक्नु पर्थ्यो नि, होइन? तपाईँले भनेको केही हदमा त्यो कुरा ठिक हुन्, तर यो निर्वाचन हो नि, मैले भने नि त निर्वाचनमा कहिले के हुन्छ भने उयो ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, होइन,
कुनै ठाउँमा हामीलाई त्यहाँ सहयोग गर्दाखेरि हामीले कतै अरूलाई सहयोग पनि गर्न सक्छौँ। हाम्रा जति चाहिँ कार्यकर्ता हुनुहुन्छ, जति हामीलाई विश्वास गरे चाहिँ आम मतदाता हुनुहुन्छ, हामीले त्यहाँ फेरि पैँचो त दिनै पऱ्यो। विचार सिद्धान्तभन्दा माथि उठ्न सक्छौँ भने हो त्यो होइन, होइन नितान्त होइन, यो नितान्तै होइन, हाम्रो गठबन्धन पनि होइन, तालमेल पनि होइन। एउटा निर्वाचनमा उहाँले भने, मैले भने नि, हेर्दाखेरि त्यहाँ डन्डेलधुरामा हाम्रो पोजिसन ठिक छ अथवा अन्त कुनै ठाउँमा हाम्रो पोजिसन ठिक छ भनेपछि हामीलाई सहयोग हो, त्यो सहयोग हो। सहयोग गर्दामा हामीले सिद्धान्त पनि तिलाञ्जली दिनु पर्ने, सबै नीति सबैले बिर्सन पर्ने कुरो केही पनि होइन, त्यो कुनै गन्धक पनि आएको छैन। हामी हाम्रै ठाउँमा हिँडेको छौँ, अहिले पनि भन्दैछौँ त, हामीले पनि भन्दैछौँ नि, अब अहिलेका सम्पूर्ण पार्टीहरूको अवस्था के छ त, त्यो भित्र त एमाले पनि पऱ्यो, झन् अब ठुलो पार्टी उम्रिया छ, काङ्ग्रेस काङ्ग्रेस माओवादी सबै एउटै डालोका एउटै टोकरीका हुन् सबै, बोर्ड मात्रै फरक हो, एउटाले नेपाली काङ्ग्रेस लेखा छ, एउटाले माओवादी लेखा छ, एउटाले एमाले लेखा छ, भित्रका चिज सबै त्यही हुन्, केही फरक छैन। जसले आएर गर्ने काम तिनै हुन्, सबभन्दा पहिला आफ्नै मान्छेलाई नातागोतालाई राजदूत बनाउने अनि कहाँ के नियुक्ति गर्ने त्यही नै छ, यसमा केही पनि फरक छैन। हामी चाहिँ के छ भने खालि यो चुनावी सिलसिलामा उहाँहरूले नै यसो मूल्याङ्कन गर्छ के, मूल्याङ्कन हुन्छ नि त्यो कुन चाहिँ यो पार्टीमा योसँग ठिक छ, उसलाई नै बरु सहयोग गरिदिने कि भन्दाखेरि हामीले त्यसलाई नै भन्न सकेका छैनौँ। हामी सहयोग लिन्छौँ, उहाँले उम्मेदवार उठाउनु भएको छ, सहयोग मात्रै भनेर बुझ्दा हुन्छ, आम जनताले सहयोगको रूपमा बुझ्दा हुन्छ, एकदम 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 सहयोगै हो त्यो। अब काङ्ग्रेस के कारणले बिग्रियो र तपाईँहरू नेपाली काङ्ग्रेस बिपी भनेर फेरि पार्टी खोल्न बाध्य हुनुभयो र पार्टी एउटा विचारसहित बिपीकै नाम पछाडि राखेर यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ? अब काङ्ग्रेस के बिग्रियो भन्दाखेरि त अब सबैले थाहा भइसकेका कुरा हो, म त काङ्ग्रेस सँगै अरू पनि बिग्रिया भन्छु सँगै, तर अहिले काङ्ग्रेसको मात्रै कुरा आएर नेपाली काङ्ग्रेस जुन विचारधाराले पार्टी स्थापना भयो, बिपी कोइरालाले चार सालदेखि लिएर इभन सबै गर्दै गर्दै आउँदाखेरि किशुनजी अब गणेश मानजी आफ्नो ठाउँ योगदान सबैको छ, यस्तो पार्टीलाई अहिले अहिले कस्तो अवस्थामा पुर्याइछ, न त राष्ट्रियतामा अडिग छ पटक्कै छैन, यो जो कोहीले नि महसुस गर्ने विषय हो। कहिले अब हामी एमसिसीका कुरा गर्छौँ, कहिले केका कुरा गर्छौँ, ती त सामान्य जस्तो भइसके, अरू घर घरमा पुग्ने कुरा ठुलो छ। त्यसपछि त्यहाँ प्रजातन्त्रको कुरा गऱ्यो भने अब हाम्रो बिपीले सोचाइ भरेको छ, बाई द पिपुल टु द पिपुल फर द पिपुल, तर राज संस्था भनेको राष्ट्रियतासँग जोडिदिया मात्रै हो उहाँले, हो प्रजातन्त्रको। अहिले अब गणतन्त्रको नाममा एकदम महँगो संहिता, जुन प्रदेशको संरचना लेयर बढाएको हुन्छ, त्यो भ्रष्टाचारको लेयर, स्थानीय तहको एउटा लेयर भयो, प्रदेशको एउटा लेयर भयो, अनि केन्द्रको आफ्नो त्यो लेयरको, त्यस मैले त्यो भ्रष्टाचार र त्यहाँको तपाईँको बेरोजीहरूको हेर्नु भयो भने त्यो ठ्याक्कै मिल्दो रहेछ क्या, स्टेप स्टेप। भनेपछि अब गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा गणतन्त्र लादिएर, जबकि स्थानीय तहलाई एकदम शक्ति सम्पन्न बनाउने बिपी काङ्ग्रेस र बिपीको पनि त्यही नै थियो डिभुलेसन, स्थानीय तहलाई चाहिँ ग्राम क्षेत्रलाई एकदम अधिकार सम्पन्न दिने, अनि केन्द्रमा छिटो छरितो एकदम दक्ष सानो एकदम चाहिँ भनौँ न जनसङ्ख्या जनसङ्ख्याको सङ्ख्याको आधारमा सानो क्याबिनेट बनाउने भनेपछि त अब हाम्रो प्रजातन्त्र पनि त्यो भयो। अब आयो समाजवाद, समाजवादको नाममा त नेपाली काङ्ग्रेसले के गर्यो भने त्यो एउटा खालि कहिले काहीँ त्यो प्रशिक्षणमा चाहिँ एक दुईजना त्यहाँ विज्ञहरूले पढाउनु हुँदो रहेछ, कसैलाई मतलब पनि छैन, हिजो हिँडिरहेको मान्छे नेपाली काङ्ग्रेस ट्याक्का हुन्छ, समाजवादको कुरा गर्छ, समाजवादमा कहाँ गरेर चाहिँ नेपाली काङ्ग्रेस चिप्लिन थाल्यो भने जब 46-47 आएपछि उधार अर्थनीतिको कुरा चाहियो, उधार अर्थनीति त नै कसैले भन्न सक्दैन, तर त्यसलाई मिसयुज भयो, उधार अर्थनीतिको नाममा गएर ठुल्ठुला कल कारखाना सबै बिक्री वितरण त्यसलाई ह्यान्डल गरेर चलाउने हो नि त, त्यसलाई पो मिलाएर रोजगारी सृजना गर्ने हो नि, उत्पादन बढाएर न समाजवादका कुरा आउँछन्, कम्युनिस्टहरू जस्तो समाजवाद साम्यवाद भनेर नि हुँदैन, पहिले त उत्पादन हो नि त, उत्पादन बढाउन जोड दिनुपर्छ। बिपीले पहिला ठुला उद्योगहरूको लार्ज स्केलका कुरा गर्नुभएको थियो, पछि जब मेलमिला पछाडि चाहिँ उहाँले सानो नेपालको अनुसार सानो नै ठिक छ, साना उद्योगहरू साना जलविद्युतका कुराहरू छक्कै पकेट गाउँको मान्छेलाई गाउँमा नै स्वावलम्बन बनाएर तिनै राख्नु पर्यो। समग्रमा बिपी विचार काङ्ग्रेसले भुल्यो, यसकारण यहाँहरू बिपी विचार हुनुपर्छ, बिपीका मान्यता मूल्यहरूलाई अङ्गीकार गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने नातामा चाहिँ यहाँहरूले पार्टी सञ्चालन गर्नुभएको छ। उसो भए भनिदिनुहोस् त, तपाईँहरूका ठ्याक्कै चुनावी एजेन्डा के हुन्? हामी यो गर्छौँ, मुलुकलाई यसरी परिवर्तन गर्छौँ। हाम्रो चुनावी एजेन्डा अरूको जस्तो एकदम लम्बेदान ठुलो हुँदैन, स्पष्ट छ आचार्यजी। के छ भने नेपालको संविधान अहिले जति खराब भए पनि त्यसका चाहिँ मूलभूत कुराहरू चाहिँ ठिक छन्, जस्तै मौलिक हकका कुराहरू मैले सुरुवात गरेँ, यी कुराहरू नै काफी छन्, त्यसलाई व्यवहारमा मात्रै उठाउन सक्यो भने विकास त्यही भित्र छ। त्यसकारण हामी के मात्रै भन्छौँ, मूल कुरो छ भने यो जुन संविधान जो छ यसका चाहिँ नराम्रा पक्षहरू, नराम्रा पक्ष अहिले नै म भनिदिन्छु, जस्तै अहिले त निर्वाचनको माहौल सुरु भयो, तपाईँको दोलखा रामले छाप्जुमा 1.5 लाख मतदाता छ, काठमाडौँको कुनै क्षेत्रमा 40,000 मतदाता छ, हेर्नुहोस् त इम्ब्यालेन्स भयो नि।
होइन ल जिल्ला त मनाङ मुस्ताङलाई एउटा मिनिमम एउटा जिल्लाको रिप्रेजेन्टेटिभ गर्नुपर्छ यसमा प्रब्लम भएन तर काठमाडौँमा 10 क्षेत्र 40,000 भन्दा मुनि भोटर छ कैलिम्पोङ क्षेत्रमा रामेछापदेखि लिएर अरू 12-15 जिल्लामा 1,00,000 भन्दा बढी छ भोटर्स मिलेन यो अर्को कुरो तपाईँको प्रदेशको सन्दर्भमा प्रदेश एकदम खर्चिलो भयो अहिले कि उसमा मात्रै कतिजना मुख्यमन्त्री चेन्ज भयो होइन अनि प्रदेश प्रमुख कति चेन्ज भयो सरकार चेन्ज हुन्छ सबै चेन्ज मन्त्री नै 292 कति सकेको डाटामा यति मन्त्री भए यो अनावश्यक खर्चिलो आखिर विकास चाहियो नि जनतालाई त प्रदेश चाहियो होइन नि त्यसैले हामी प्रदेश खारेज अथवा सन्तुलित अहिले संहिता हुन्छ नि सन्तुलित प्रदेश बनाउन सक्नु पऱ्यो जसरी पहिला पनि जति थियो नि अब पञ्चायती पालन त्यो 5 विकास क्षेत्र 7 विकास क्षेत्र जे भयो नि अहिलेको अवस्थामा नयाँ हामीले भौगोलिक वर्गीकरण गरेर यो प्रदेशको लेयर चाहिँ हटाउने र अर्को जहाँसम्म छ हाम्रो चाहिँ यो अब धर्मका कुराहरू सहित जोडिएका छन् यसमा चाहिँ हामीले धार्मिक स्वतन्त्रतासहित सनातन हिन्दू राष्ट्र जहाँ कि 80%भन्दा बढी अथवा 90% ओमकार समूहका चाहिँ मानिसहरू यहाँ बसोबास गर्छन् यो पहिचान पनि हो राष्ट्रमा इस्लामिक गणतन्त्र भएछ ठाउँमा कोही ठाउँमा के भनेको छ होइन सबै छ नि अरू मुलुक कहाँ हामी त्यो भन्न किन लाज माने हिजो धार्मिक हिन्दू राष्ट्र हुँदाखेरि कहाँ यहाँ मुस्लिम र हिन्दूको झगडा परेको थियो र थिएन नि त थिएन नि यो किन कहाँबाट आयो कसैको चाहना थिएन यदि त्यो जन राख्ने नै हो तपाईँको धर्मनिरपेक्षता राख्ने जन्म सङ्ग्रह गर्नु पर्थ्यो नि त खै किन 80%भन्दा बढी हिन्दू छ 90% कति अहङ्कारभित्र छन् भने जन्म सङ्ग्रह हुनु पर्दैन धार्मिक स्वतन्त्रतासहित सनातन हिन्दू राष्ट्रको हाम्रो माग जो नेपाली काङ्ग्रेस त्यहाँबाट विचलित भए ती सबै विचलित अरू कुराहरू त कति भए सङ्गठनको अवस्था हेर्नुहोस् त्यहाँ कस्तो छ कहीँ केही दिन नीति छैन नेपाली काङ्ग्रेसले के गर्न सक्छ केही पनि गर्न सक्छ मुख्य मुख्य एजेन्डा भनेको यो प्रदेश संरचना अलिक हरुङ्गो भयो यसलाई सही रूपमा व्यवस्थापन गरौँ कि खारेज गरौँ सही रूपमा व्यवस्थापन गर्न त जुन अहिलेको हिसाबमा चाहिँ खारेज गर्ने तर कानुनी रूपमा भन्दा नि भौगोलिक विकासको हिसाबमा राख्ने कानुनी रूपमा त खारेज गर्नुपर्छ जरुरी नै छैन होइन हुन त एकाध प्रदेशको साथीहरूलाई रिस उठ्ला न त धेरै ठाउँमा एक्लै एक भेट्नु भयो भने ठुला नेता नै त्यही भने होला ठुला नेता यो बेकार बोजिलो हो बेकार यता र उता छ भनेर यसलाई के भने प्रादेशिक सन्तुलित विकासको रूपमा अवधारणामा लैजाने यसलाई एउटा विकेन्द्रीकरण मार्फत एउटा च्यानल मात्रै बनाउने हो यसलाई ठ्याक्कै चाहिँ यो सरकारै बनाएर बसिरहनु पर्ने हाम्रो आवश्यकै छैन हामी यदि मुलुकको हित चाहन्छौँ भने यदि मुलुकको समृद्धि चाहन्छौँ भने होइन एकाध मान्छे एकाध पार्टीले मुख्यमन्त्री हुन पाउँछन् मन्त्री हुन पाउँछन् होइन हल्का फल्का खर्च गर्न पाइन्छन् त्यसमा अलिकति गडबडी गर्न पाइन्छन् भने त अब के भन्नु केही छैन बिपी पार्टीलाई तर बिपी पार्टी त्यो भन्दैन यो खारेज हुनुपर्छ प्रादेशिक सन्तुलन मिलाउने हिसाबले हामीले विकास निर्माणलाई एउटा च्यानल बनाउन सक्छौँ बनाउने अर्को हिन्दू राष्ट्र अब हुन्छ र भने गणतन्त्र मुलुक गणतन्त्रात्मक अवस्थामा छ यी गणतन्त्र ल्याउन यत्रो बलिदान गर्ने पार्टीहरू अहिलेका ठुला भनिने पार्टीहरू छन् तपाईँहरू फेरि पुरानै अवस्थामा फर्किनुपर्छ हिन्दू राष्ट्र फेरि स्थापित गर्नुपर्छ भनेर जाँदै गर्दा यो एजेन्डा अब त अलि पुरानो यी राप्रपाले बोक्ने एजेन्डा जस्तो तपाईँहरूको एजेन्डा हुँदैन र भने होइन तपाईँलाई एजेन्डा कहिले पनि पुरानो हुँदैन किन एजेन्डा सही छ नि त तर फर्किने हो नि त होइन फर्किने भन्दा नि त्यो किन त्यति बेला यो गराइयो भन्ने कुरो थियो नि यदि संविधान सभाको पाला हिन्दू राष्ट्र फाल्ने भनेर कहीँ भनेको थियो कुरो धार्मिक निरपेक्षता भने होइन धर्मनिरपेक्षता भने कुरो उठाएन नि त्यही संविधान पनि लास्टमा चाहिँ तपाईँको चाहिँ फाइनल भइसकेपछि जिल्ला जिल्लामा पनि तपाईँको मान्छेको एकदम अभिमत लिन गएका थिए अभिमत तिम्रो भनाइ के छ खै त्यो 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 पोका बानेर अहिले पनि संसद सचिवालय हुनुपर्छ खोलेर हेर्नुहोस् त त्यहाँ के छ सबैले त्यहाँ त्यस कारण यो एजेन्डा थिएन नि एजेन्डा नबिना एजेन्डा बिनाको चिज घुसाइयो त त्यति बेला तत्कालीन भन्दा चाहिँ कहाँ सत्य असत्य जाने गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो होइन उहाँले नै मलाई नै थाहा भएन कसले घुसाइदिएछ भन्नुहुन्थ्यो अर्कोले सोधी मलाई थाहा थिएन भनेको छ टेबुल ठोकेर टाढो गरेर पास हुन्छ त्यो भनेको राष्ट्रको संवेदनशीलता हेरोस् धर्म भन्ने कुरा राजनीति भने व्यवस्था परिवर्तन हुनसक्छ हामीलाई त अवस्था परिवर्तन गर्नुपर्ने थियो होइन त्यसले गर्दा धर्म भने त मान्छेको नसा नसा रगत रगतमा जोडिहाल्छ नि त उसो भनेको तपाईँहरू राप्रपा जस्तो जस्तै एजेन्डा देखियो होइन लाइन त्यति त्यति देखियो जस्तो लाग्यो राप्रपा जस्तो होइन राप्रपा हामी जस्तो भए कसरी जस्तो राप्रपा हाम्रो चोर्द खोज्छन् किनभने म प्रश्न भन्छु उहाँहरू अहिले जहिले बिपी बात बिपी त हामीले नै बोकेका छौँ नि सबै हामी छ भन्छौँ होइन आउनुहोस् तपाईँ मिलेर सहकार्य नि भन्छौँ अब त्यो सहकार्य हुनसक्ला यदि हाम्रा अरू कुरा स्वीकार्यो भने हाम्रो उहाँहरू अहिले पनि सक्रिय राजतन्त्रकै कुरा गर्नुहुन्छ हामीले सक्रिय राजतन्त्रको कुरा गर्नु छैन होइन हामी के भन्छौँ बिपीले राष्ट्र मेलमिलाप नीति लिएर जुन 33 सालमा आउनुभयो अथवा त्योभन्दा पहिला पनि राजा राष्ट्रसँग जोडिएको हुन्छ किन राजा हुनलाई राष्ट्र चाहियो डेफिनेटली उसलाई राजालाई राष्ट्रको माया हुन्छ भनेपछि राष्ट्र भएपछि डेमोक्रेसी हुनु पऱ्यो जोडियो नि गर्दन दुइटै एउटै भयो नि त
त्यस कारण मात्रै राजा त्यसरी जोडिरहेको हामीलाई यसमा कुनै आपत्ति छैन। तर सक्रिय राजा हुनु पर्यो, यहाँ हुनु पर्यो, त्यहाँ हुनु पर्यो भनेर मुन्डो उत्ता फर्काएर हामी हिँड्दैनौँ, त्यो आवश्यकता होइन। खालि राष्ट्रसँग जोडिएको भएर होला यसमा हामीलाई चाहिँ आपत्ति छैन, आपत्ति छैन, पटक्कै आपत्ति छैन। तर हिन्दू राष्ट्र भन्ने कुरोमा चाहिँ त्यो कसरी हटियो, कसरी हटाइयो, जन्म सङ्ग्रह गर्न पर्दैन। किनकि 36 सालमा राजा वीरेन्द्रले स्टुडेन्ट मुभमेन्ट, त्यति बेला हामी नि भर्खर स्टुडेन्ट नै थियौँ, भर्खर कलेजतिर सुरुवात गर्दैथ्यौँ, हामी हिँड्यौँ पनि। त्यति बेला नै बिपी कोइरालासँग सङ्गत हुने सौभाग्य पाइयो, उसरी डेमोक्रेट भइयो, त्यहीँबाट प्रशिक्षित भइयो। त्यसैले गर्दा त्यति बेला अलिकति गडबड हुन्छ त, राजा वीरेन्द्रले पञ्चायत ठिक कि बहुदल ल्याउन ठिक भनेर जन्म सङ्ग्रह गरायो नि त, होइन र रेफरेन्डम आएकै हो नि, त्यस्तो कुरो भनेपछि यसमा कमसेकम अब नेपालमा यो राख्ने कि नराख्ने, होइन यसलाई चाहिँ हिन्दू राष्ट्र बनाउने कि नबनाउने, एजेन्डामा त जन्म सङ्ग्रह गराउन सकिन्छ। मूलभूत एजेन्डा भनेको यी दुईवटा हुनुहुन्छ भाइ तपाईँहरूका, अर्को छ नि त मूल गरिबी, गरिबी गरिबी अनि तपाईँको यो मुलुकको सम्बन्धले गरिबी बढ्दैछ, गरिबी किन बढ्यो भन्ने कुरो आउँछ नि साँच्चै। गरिबी किन बढ्यो भनेपछि हाम्रो भएका उद्योग कल कारखाना सबै खत्तम भए, सबै खत्तम भए, अनि खालि मान्छे अब तपाईँको अब रेमिट्यान्सको भरमा यहाँ हाम्रो चाहिँ बाँच्नु पर्ने अवस्था छ, यो तपाईँको हाम्रो चाहिँ भुक्तानी सन्तुलन मिलाउनु परेको छ, बाँच्नु परेको छ, हामी उनीहरूले पठाएको डलरले भला हामी यहाँ चाहिँ भुक्तानी सन्तुलन मिलाएर यहाँ हामीले अरूलाई तिर्नु परेको छ, त्यसरी बाँच्नु परेको छ। यत्रो मान्छे चाहिँ संसारमा अहिले चाहिँ के छ भने तपाईँको हुन त अमेरिका मान्छे चाइना गएर काम गर्छ, चाइना मान्छे अस्ट्रेलिया गएर काम गरी प्रशस्त छ, तर यो लेभलको होइन नि हाम्रो त। हाम्रो त बाध्यताकारी कुरो के छ भने गल्फ कन्ट्रीतिर हिन्दुस्तानमा अथवा कतै यो चोरी लुकेर फुर्केर नि जान्छन् र उनीहरूले पठाएको पैसाले हामी बाँच्छौँ भने यो गरिबीलाई कसरी नियन्त्रण गर्ने? अब हाम्रो गाउँघर हेर्नुहोस् सबै अब सुनसान भइसक्यो, सबै सुनसान छ। तपाईँले कति अनुभूति गर्नुभएको छ, मेरो पहिला धादिङै हो इभन छ, त्यहाँ चाहिँ तपाईँको अहिले गऱ्यो भने मान्छे कोही चाहिँ मर्दा पर्दा नि मान्छे नपाउने भइसक्यो, त्यो त्यो अवस्था सृजि भइसकेको छ। युवाहरू गाउँमा छैनन्, प्रत्येक मान्छे घरबाट सोध्यो भने कि एउटा विदेश चाहिँ गल्फ कन्ट्री छ कि चाहिँ अलिक जान्ने सुनि पढे लेखेको चाहिँ अस्ट्रेलिया अमेरिका छ हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ के अरे गरिबी उन्मूलन, गरिबीलाई कसरी उन्मूलन गर्ने, जुन बिपी कोइरालाले भन्नुभएको थियो नि त्यति बेलाको भाषामा हो, खाना ल्याउनलाई चाहिँ तपाईँको चाहिँ एक हल मेलो होस्, एउटा दुनो गाई होस्, बिरामी भएलाई औषधि मूलको व्यवस्था होस्, यही हो। त्यही कुरोलाई अहिले लार्ज सेक्टरमा भन्न सक्छौँ नि, अब राम्रो ट्र्याक्टरको व्यवस्था होस्, आधुनिक कृषि होस्, राम्रो हस्पिटल होस्, होइन, अनि त्यसलाई ठ्याक्कै कृषिमा मात्रै नगरेर अरू काममा पनि त्यसलाई रोजगारी दिलाउन सकियोस्, यही नै हो कुरो त। योबाट नेपाली काङ्ग्रेस 46-47 सालदेखि जुन बारम्बार सरकारको नेतृत्व गरियो उसो पनि एकदम यसमा च्युत भयो, अरू त अब नाम मात्रै भयो, खालि कम्युनिस्टहरू पनि बोर्ड मात्रै हो। नेपालमा नेपाली कोही पनि कम्युनिस्ट हुन सक्दैन, म ठोक्कै गरिदिन्छु, कम्युनिस्ट हो भन्न सक्छ, कम्युनिस्ट हुन सक्दैन, तर वास्तविक कम्युनिस्ट हुन सक्दै सक्दैन, सक्दै सक्दैन, कम्युनिस्ट हो त भन्न पाउँछ, उसको अधिकार छ हुँ भन्न त पाए नि, तर उसको आचरण, उसको व्यवहार, हाम्रो संस्कृति, हाम्रो रहन सहन, हाम्रो धर्म रीति रिवाज त्यसले दिँदैन, दिँदै दिँदैन, त्यो गर्दा त्याग हो नि कम्युनिजम, भनेर ठुलो कुरो हो नि। यहाँ त के सबै नक्करी, अब काङ्ग्रेस प्रजातन्त्रवादी भनेर भन्छ नि एक नम्बर, होइन, त्यसकै विकल्पमा हामी आइरहेका छौँ, जनताले साथ दियो भने हुन्छ पनि। त्यसैले गर्दाखेरि ऊ चाहिँ प्रजातन्त्रवादी भन्छ, पार्टीभित्रको हेर्नुहोस् सङ्गठनको स्वरूप, सबैले पनि मनाउने टिका लगाएको छ, अस्ति समानुपातिक हालेको मान्छेहरूको अवस्था हेर्नुहोस्, रोइरहेको गुड छ, उपगुड छन्, प्रशस्त छ नि त। त्यसैले गर्दाखेरि हाम्रो ध्यान भनेको खालि त्यो दुइटा एजेन्डामा जाँदैन, मुख्य देशको उत्थान गर्ने हो नि, अल्टिमेटली त त्यही हो नि, हिन्दू राष्ट्र बनाउन धार्मिक स्वतन्त्रतासहित हिन्दू राष्ट्र बनाउन देश उत्थान हुने त होइन, तर के नि यहाँको गरिबीलाई हटाउन सक्नु पऱ्यो। त्यसको लागि हामीले सार्वभूत रूपमा के गर्नु पऱ्यो भने केपिएन छैन एउटा आचार्यजी, म अलिकति पहिला प्रशासनै काम गरे नाताले, यहाँ जुनै पनि पार्टीको मान्छे सरकारमा पुगे पनि अथवा जस्तो जस्तो घोषणापत्र लेखे तापनि काम गर्ने त त्यही नै छ। त्यो भनेको के छ भने हाम्रा सम्पूर्ण डोनर अथवा हाम्रो ग्रान्ट्स अनुदान सम्पूर्ण छ नि, दात्री संस्था दात्री संस्थाबाट प्राप्त भएका ऋण अनुदान सहयोगकै आधारमा हामी सञ्चालित छौँ, उनीहरूका शर्तहरू फेरबदल चाहिँ तलमाथि गर्न नसक्ने अवस्था हामी पुग्छौँ। एउटा सडक बनाउनु पऱ्यो भने 10 वटा चाहिँ देशको छ अहिले, स्वास्थ्यमा 12-15 होला डोनर, शिक्षामा 10-15 छ डोनर, होइन, कुन चाहिँ मिनिस्ट्री चाहिँ छ डोनर नभएको? पूर्व प्रशासक भएको नाताले पनि यहाँलाई त्यो भित्रको छिद्रहरू छ करिब थाहा छ, बुझ्न खोज्यो नि सबैले थाहा पाउने विषय पनि हो, किन त्यो रेडबुङमै देखिन्छ नि त। भनेपछि यस्तो मुलुकमा यस्तो लेखेर यस्तो घोषणापत्र केही पनि छैन, संविधानमा लेखेका राम्रा कुराहरू फिलहाललाई राम्रा कुरा मात्रै हामीले इम्प्लिमेन्टेसन गर्न सक्यो भने एउटा योजना बनाएर त्यही नै काफी भनेको। बिपी काङ्ग्रेसले जनतासँग जाँदा धेरै ठुला सपना जो असम्भव प्राय छन् तिनीहरू बोक्ने होइन, सामान्य जनताका लेभलका प्रश्न र जनताका सुख दुःखका कुराहरूलाई मात्रै बोकेर जाँदैछ। एक्ज्याक्टली उसो भए भनिदिनुहोस् त कति सिट जित्नुहुन्छ यहाँहरूले?
त्यो त अहिले नै मैले मतदाताहरूको अपमान गर्न मिल्दैन. अब हामीले चाहिँ एक्सपेक्ट गरेको 3-5 हो है, 3-5 र राष्ट्रिय सङ्घतर्फ अनि हामी राष्ट्रिय पार्टी बनाउने अभियानमा छौँ अहिले. राष्ट्रिय पार्टी बनाउनलाई चाहिँ कम्ती 3% ल्याउनुपर्छ संवैधानिक व्यवस्थाले. हामी त्यो अभियानमा छौँ. अब 3-5 हाम्रो चाहिँ अहिले हाम्रो अनुमान. अब भोलि मतदाताले कस्तो साथ दिन्छन् म यहीँबाट अनुरोध पनि गर्छु. यो ठुला पार्टीहरू मान्छे चेन्ज गरी भनेको छ नि, 77-78 वर्ष भयो मान्छे त्यही 78 वर्षसम्म उमेरको फेरि मलाई दोष होइन. 78 वर्षको सोचै पनि 78 वर्ष जस्तै भयो कि, तर कोही 28 वर्ष केटो नि 78 वर्षको सोचै लगाउँछ भने त्यसलाई मिल्दैन नि. अहिले अब त माइथिर छ होइन, ऊ कति वर्ष भयो, जो बाइडेन अमेरिकाको राष्ट्रपति पनि अब 78-79 अस्ति ऊ पनि के भन्दा गाडीको पनि बुढै थिए. ऊ बुढो भनि नि हुँदो रहेछ. सोचै चाहिँ तन्देरी हुनु पर्यो, हिम्मतिल हुनु पर्यो. यहाँले कतै इङ्गित गर्न खोज्नु भयो हाम्रो टिका दत्त हुनुहुन्छ, मान्छे इमान्दार हुनुहुन्छ नि त. एउटा 28 वर्षको मान्छे इमान्दार भइदिएन भने त बर्बाद भएन, झन् बर्बाद भयो नि. त्यो हेरेर त हाम्रो 79 मान्छे त वर्षको त धेरै इमान्दार छ नि त. इमान्दार भएर न त काङ्ग्रेसमै लागिरहनु भएको थियो, केही न केही पाउँथ्यो नि उनले. भएन, विश्रृङ्खल जति बेला मुक्ति सेनामा उहाँले बन्दुक लिएर हिँड्नुभयो, लड्नुभयो, त्यति बेला जुन सपना यहाँ राखेको थियो अहिले पनि त्यो पुरानो भएर न ऊ विचलित भयो त. अनि बिबी काङ्ग्रेसमै लाग्नु पर्यो, आउनै पर्यो. उहाँले नै 1 किसिमले जन्मास्तो हो, धेरै वर्षदेखि हुनु त्यसमा. त्यसैले गर्दा हामी इमान्दार मान्छेको मात्रै खोजी अहि भन्नुभयो नि, हामी 77 जिल्लामा सबै ठाउँ उठाउन सक्थ्यौँ. अब जे पनि एउटा लौरो उठाएर त भएन, बुझ्नु पऱ्यो नि बिपी काङ्ग्रेसको नीति जानेको छ कि छैन, अवलम्बन गर्न सक्छ कि सक्दैन, आफूलाई त्याग गर्न सक्छ कि सक्दैन. त्यस कारण मात्रै हामीले छानेर यति गरे हौँ. त्यसमा यहाँहरू वैकल्पिक शक्ति हो कि नयाँ पार्टी हो? अब मैले अहिले तपाईँलाई पहिला नै अनुरोध गरेँ, वैकल्पिक शक्तिमा त मान्छेले पार्टी जन्मिन्छ नेपालमा. अब मोर देन 110 झन्झन 110 वटा साना पार्टी टोटल. अहिले 70 वटा छ. अहिले अस्ति भाग लिने 51-52 कतिमा आछौँ होइन, हामी 17 नम्बरमा छौँ. त्यो फेरि क्रम दर्ता गएन पार्टीको हैसियतमा. हामीभन्दा तल पनि धेरै पार्टीहरू छन् किनभने हामीले स्थानीय तहमा केही चिज जित्यौँ, केही भोट झऱ्यो हामीलाई, जनताले माया गरिदिनु भयो मतदाताले. अब हामीले चाहिँ के भन्दै हुनुहुन्थ्यो अरे सरी, तपाईँहरू वैकल्पिक शक्ति अच्छा हो सरी, अब यसो मैले वैकल्पिक कुरो गरेँ, सबै पार्टी वैकल्पिक भन्छ. आज पार्टी दर्ता गर्ने अनि भोलि वैकल्पिक शक्ति भन्छ, होइन. वैकल्पिक शक्ति भने जनता हो क्या, पिपुल हो. पिपुल जबसम्म एकले चाह्यो भने त्यो वैकल्पिक शक्ति बन्यो. जसरी तपाईँको 62-63 आन्दोलनमा आखिर माओवादीले 10 वर्ष नै गरेको थियो नि, 52-53 आखिर सबै जनता सडकमा आएपछि मात्रै भयो नि त. जे जो के त्यो 12 बुन्दी हामीलाई ठिक बेठिक लाग्ला, त्यसमा डिबेट छुट्टै होला तर जनता सबै सडकमा उठ्यो नि, शक्ति दिँदैला हो नि. यो जनताले साथ नदिएसम्म अर्को वैकल्पिक हुँदैन. जनता रहेछ वैकल्पिक शक्ति चाहिँ. अब हामी चाहिँ जनता हो वैकल्पिक शक्ति. हामी एउटा माध्यम हो बिपी काङ्ग्रेस करुवा चिन्ह, हामी माध्यम मात्रै हो. शक्ति त जनता हो नि, उहाँलाई इग्नोर गर्ने हुन. उसलाई जनता जनार्दन भगवान् हुन् होइन, त्यस कारण वैकल्पिक जनता हुन्, जनताको माध्यम मात्रै यहाँहरू बनिदिनु बन्ने मात्रै. हामी त्यहाँ तपाईँले साथ दिनु भने हामी त्यहाँ गरेर यी सबै आमूल जे जे भनेका छौँ ती चिजहरू गरेर हामी तयारी छौँ. तर चुनाव जित्न त निकै गाह्रो छ नि, यतापट्टि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी, जनमोर्चा, अहिले पछिल्लो समय लोसपा जोडिया छ एकातर्फ, अर्कोतर्फ एमाले, जसपा, राप्रपा. यहाँले त भन्नुभयो हामीलाई सहयोग मात्रै गरे हो भने, यो बिचमा तपाईँहरू बिचको धारबाट हिँड्दै गर्दा हामी यहाँले भने जस्तो 3-5 वटा सिट त हामी जित्छौँ भनेर भन्दै गर्दा आधार पनि त चाहियो होला नि. एकदम आधार चाहिन्छ. अहिले के भयो भने आधारजी, सबभन्दा कुरो हाम्रो जस्तो देशमा, खास गरी अब हाम्रै देशमा, अर्कालाई किन भनिरहनु, चुनावी खर्च महँगो भयो. चुनावी एकदम महँगो छ नि हाम्रो. हाम्रो चुनावी प्रशासनिक हिसाबले नि महँगो छ होइन, धेरै महँगो छ. किन हाम्रो भौगोलिक कारणले जटिलता छ नि त. निर्वाचन आयोगले गर्ने पनि आफै महँगो छ नि त विचार होइन. यता फेरि अब निर्वाचनमा भाग लिने राजनीतिक दल र उम्मेदवारलाई झन् महँगो छ. त्यो महँगो कसले बनाइदियो त? हामीले कहिले पनि जनताले पनि मतदाताले पनि एजेन्डा हेरिदिएको छैन कि. म चाहिँ काङ्ग्रेसको रुख हो, खालि त्यहाँ जस्तो सुकै होस् उसले कति खर्च गर्छ मतलब छ, अनि त्यही यसमा हाल्ने भयो, सूर्य त्यसमै हाल्ने भयो, अर्को त्यसमै हाल्ने भयो. अब नयाँ हामी जस्तो आएका जुन जनताकै माझमा जनताले हो गजब छ तपाईँहरू एकदम लाग्नुपर्छ भन्नुहुन्छ हामीलाई, तर त्यो भौतिक रूपमा भनिदिनु पऱ्यो, हामीलाई आइदिनु पऱ्यो, भोट हालिदिनु पऱ्यो नि. गाह्रो छ, उनीहरू त अब ज्वरो गाडे पार्टी हो. नेपाली काङ्ग्रेस 4 सालदेखि ज्वरो गाडेको छ. त्यही भएर कम्युनिस्ट पार्टीहरू पनि त्यति छन्, नयाँ मधेसतिरका पनि छन्. तपाईँले सत्ता प्राप्तिको लागि गडजोड गरेर एक भएर भोलिको सरकार हामी बनाउँछौँ, बनाउँछौँ, मन्त्री पनि बन्न थालिसक्यो नि. अस्ति त सुन्दैछु
आचार संहिता पनि के पालना गर्यो भने मन्त्री दिन चाहिँ जिताएर पठाइदियो 74 सालमा चाहिँ गएर एकजनालाई ताप्लेजुङमा मन्त्री बनाइदिन्छ भन्नुभयो एकजनाले होइन अस्ति हाम्रो यहाँ कसरी चाहिँ शेरबहादुरजीले हो कि अथवा प्रचण्डले तिमीलाई मन्त्री बनाइदिन्छु भनेको छ हिजो भर्खर मन्त्री बन्ने विषय हेर्दा त जितेर पठाउनुहोस् मन्त्री दिने अब जनताले कस्तो चाहिँ बनाएको थियो त्यस कारण हामी जस्तो पार्टीलाई जो इमान्दार राष्ट्रभक्त पार्टीहरूलाई चाहिँ तपाईँले भने जस्तो गाह्रो छ किनभने शक्ति पनि भयो स्रोत साधन पनि भयो स्रोत र शक्ति उनीहरूमा छ यो चाहिँ यसमा कुनै निर्विवाद सबैलाई थाहा छ नि यो आचार संहिता ल्याउनु परेको कारणै उनीहरूलाई हो नि हामी जस्तो पार्टीलाई भयो भने तर आचार संहिता चाहिँदैन एकदम स्वतः हाम्रो अस्ति महानगरपालिका चुनाव उठ्यो भने ठाउँ ठाउँमा एकजनाले खर्च गरेको 20,000, 25,000, 30,000, 1,00,000 गरे होला बढीमा बढीमा अरू जस्तै 1 करोड, 2 करोड वडामा उठ्दा फेरि कति करोड खर्च गरी भन्छ ठुल्ठुलो वडामा नेपाली काङ्ग्रेस बिगबीसँग आर्थिक सम्पन्नता छैन उसो भए हामीसँग हाम्रो विचारमा सम्पन्नता छौँ आर्थिक सम्पन्नता हामी छैनौँ यसको अर्थ हाम्रो सोचाइ दरिद्र होइन त्यही दरिद्रपन जुन देशभरि छ मुलुकमा गरिबी छ त्यो हटाउने हिँडेका हौँ हामी होइन अरू पार्टीको तुलना त हामीसँग आर्थिक स्रोत त के हुने कि आफै लेबी राख्यो 1,500 जसो छ त्यो जम्मा पार्यो त्यही हो विचारले मत तान्दै हुनुहुन्छ हामी विचारमा विचारै बलियो हो नि त संसार पैसाले त कति खर्च छेडेको उठाउनु जाने हो नि पैसामा खर्च गरेर निर्वाचन जित्ने भने त त्यो भोलि डे वानदेखि उसले गर्न थाल्छ प्रदेश संसद हो भने कति भत्ता आउँछ भने भोलिपल्ट गएर त्यहाँ एकाउन्टमा सोधिहाल्छ अनि सङ्घीय संसद हो भने कति आउँछ भत्ता नै पहिलो दिन सोध्छ धेरै त्यहाँ शपथ ग्रहण गरेकै दिन किनकि उसले निर्वाचनमा खर्च गराएको छ अनि कहाँ कहाँ लुप बोल्छ अनि कुन समितिमा बसे पनि फाइदा हुन्छ मन्त्री पाएन भने मन्त्री हुनु त संसद दौड त्यसले गर्दा यो तपाईँ के भने ऊ पार्टीहरूमा साधन स्रोत थुपार्दै गए र मान्छे पनि त्यहाँ हेर्नुहोस् धनी धनी कत्रो कता अब संसारमा धनी गर्ने मान्छेहरू त पार्टीमा उठिरहनु भएको छ होइन अब संसारमै धनी गरे नेपालको गौरव त हो नि त्यहाँ चाहिँ अगाडि बिपी काङ्ग्रेसले गर्ने के भनेको छ हो नि त भन्न खोजे अर्थ म लगायत भने हाम्रो मात्रै होइन अरू साना पार्टीहरू पनि साना भनौँ ती पार्टीलाई पनि स्रोत साधन चाहिँ छैन चुनाव महँगो छ अब यो सँगसँगै अहिले त कस्तो देखिया छ भने स्वतन्त्रका नाममा विभिन्न व्यक्तिहरू विभिन्न चुनाव चिन्ह लिएर पनि चुनावी प्रतिस्पर्धामा छन् तिनीहरूलाई बिपी काङ्ग्रेसले कसरी हेर्छ ती स्वतन्त्रहरू ती विचारहरू त्यो अहिले आवश्यकतै ठानेर उनीहरू पनि उम्मेदवारी दिया हुन् अथवा कतै न कतै यिनीहरू पनि कतैबाट परिचालित छन् भन्ने नाम पनि आइरहेको हुन्छ त्यताबाट परिचय कसरी हेर्छ म चाहिँ त्यसरी हेर्दिनँ आचार्यजी हाम्रो संविधानले नै व्यवस्था गर्दछ सबै उमेर पुगेको योग्य होइन निर्वाचनमा भाग लिने योग्यता तोक्दैछ नि त त्यो योग्यता पुगे मान्छे जोगै पनि उठ्न त पाए राजनीतिक दल खोल्न नि त्यही अनुसारको प्रावधान राख्दैकै छ दल पनि खोल्न पाइयो व्यक्ति पनि उठ्न पाइयो अब जहाँसम्म रह्यो यो स्वतन्त्र व्यक्तिको अधिकार त भयो अब पहिला पनि स्वतन्त्र उम्मेदवार त नभए होइन इन्डिपेन्डेन्ट त अन्त मुलुक पनि हुन्छ तर यसपालि बढी देख्यो अलि बाक्लो देखियो अलि बाक्लो देखियो यसमा कारण केही छ भने अब अस्तिको हाम्रो स्थानीय तहको चुनावले मान्छेहरू अलि हङ्सिनु भयो अब यहाँ कि काठमाडौँको भयो धरानको भयो एका ठाउँमा अन्त पनि त्यो पद भनेको चाहिँ कार्यकारी पद हो अहिले काठमाडौँको मेयरले धरानले जे गरेको छ उहाँले आफै डिसिजनको गर्ने अधिकार छ निर्णय गर्ने क्षमता हुन्छ म यो काम यहाँ यो यहाँ ठाउँमा म बाटो बनाउँछु उहाँको अधिकार क्षेत्रभित्र दिएको अथवा यहाँ ठाउँमा यो काम गर्छु भने अधिकार उहाँ नै छ त्यो म राजस्व उठाउँछु नभए त्यसलाई जेल हाल्न पनि सक्छु अधिकार छ नि त त्यहाँ उहाँसँग केही अधिकार छ त्यो कार्यकारी पद हो यहाँ स्वतन्त्र सांसदले गर्ने के उही संसदको पछिल्लो बेन्चमा बस्ने हो कहिले काहीँ यसो हात उठाएर 1 मिनट बोल्न पाउने चान्स पायो भने बोल्ने हो त्यसकारण व्यक्ति उठ्न पाइयो संसदमै गएर व्यक्तिले केही पनि गर्न सक्दैन आवाज त कहिले काहीँ त्यो पालो आउने होला बोल्न पाउँछ नि त स्वाभाविक कुरा भयो त्यो आवाज उठाइदिएला पनि जनताको आवाज पनि उठाइदियो हिजो म एउटा स्वतन्त्र उम्मेदवारको चाहिँ घोषणा पत्र दिएको थिएँ म यो काठमाडौँलाई यस्तो गरिदिन्छु अरे नेपाललाई यस्तो गरिदिन्छु अरे रोजगार एउटा सांसदले उहाँको त्यो सुतेको बेला इमेजिन हो त्यो राम्रै छ होइन सरस्वती पढ्नलाई निबन्ध लेखेर तरिकाले पढ्नु लेख्नु भएको रहेछ दलको विकल्प हो छैन दलै हो दलको विकल्प दलै हो यो शासन व्यवस्था हुन्जेलसम्म त यही नै हो नि यही नै हो त्यही हो यद्यपि यिनीहरूको सक्रियताले हेर्ने हो भने त कता कता फेरि स्थानीय निर्वाचनमा जस्तो नयाँ केही तरङ्ग आउँछ कि भन्ने तर्फ पनि कतै कतै देखिन्छ कि देखिन्छ हामीलाई पनि अब हेऱ्यौँ अस्तिदेखि दिनदिनै हेर्छौँ त्यो त अस्तिदेखि अब कोही स्वतन्त्रै पार्टी पनि छ फेरि एउटा स्वतन्त्रै पार्टी स्वतन्त्र छ होइन त्यसले गर्दा फेरि केही भोट त नआउने कुरा जित्लान् पनि त्यति हामी अहिले नै ठ्याक्कै चाहिँ अन्डर भ्यालुएसन नगरौँ जित्नु पनि होला क्षमता पनि हुनुहुन्छ नि त कोही त जितेर एकाध मान्छेले जितेर दुईजना तिनजना जितेर हुन्छ के भन्ने कुरो हो भला यो संविधानले बहुमत कसैको नि आउँदैन अस्ति त शेरबहादुरजीले भनिसक्नु भयो बहुमत कोही पनि आउने भएर गठबन्धन गर्दैछौँ हामी भनेर लाजाको मर्नु चुनावपछि पो गठबन्धन गर्ने हो त चुनाव अगाडि गठबन्धन गरिदिनु भयो होइन त्यस हिसाबले गर्दा बहुमत त हाम्रो संविधानले ल्याउनु दिँदैन जबसम्म यो समानुपातिक व्यवस्था छ नि यसले गर्दाखेरि बहुमत कसैको नि आउँदैन किन हिजो एमाले र नेकपा लगायत मिल्दाखेरि त बल्ल तल्ल
गठजोड गरेर गएको त हो, गएको त फेरि पछि भदाबुङ भइहाल्यो। भनेपछि बहुमत नहुने भाइहरूलाई चाहिँ यो स्वतन्त्रको 8-10 जना 5-7 जना संसदमा पुग्नु हो भने उहाँले सरकार बनाउने रोल हुन्छ र त्यसलाई आफूले मन्त्री खाने हो अनि आफूले भनेको कुरै एउटा दुइटा लागु हो र तर वेस्ट मिनिस्ट्रीसिप हाम्रो प्रधानमन्त्रीले यस भविष्य त्यो काम हुन्छ नो भने सकिहाल्यो, मन्त्रीहरू केही पनि हुँदैन। त्यस हिसाबले गर्दाखेरि स्वतन्त्रहरू आफैमा आउनु र एउटा त्यो मान्छेमा त्यसले चाहिँ के देखायो भने मान्छेमा जागरुकता आयो, अहिलेका नेता काम छैन भने देखायो हो, अहिलेका मान्छेले लिडरसिपले काम गर्न सक्दैन होला, पार्टीले भन्दा पनि नेताले गाली गरेको छ नि त्यहाँ फेरि बढी होइन, फलान फलानुलाई बिदा दिउँ, ढिसानालाई बिदा दिउँ भनेको चाहिँ युवाहरूमा शक्ति आएकै हो, राजनीतिमा चासो पनि आयो, कोही विदेश पढ्दा पढ्दै छोडेर आयौँ भनेका छन्, कहिले विदेशको जागिर छोडेर आएर भन्नुभएको छ नि स्वतन्त्रहरू, त्यो चाहिँ राष्ट्रपति लगा भएर आएको पोजिटिभली नै लिदिउँ। तर हुन्छ कि त उहाँहरू एकजना दुईजना गएर माथि कार्यकारी पद होइन नि त त्यो, हामीले हेऱ्यौँ कि विगत 5 वर्ष सर र हेऱ्यौँ, हाम्रो प्रेम सुवाल हुनुहुन्छ, भक्तपुरको सांसद हुनुहुन्थ्यो, उहाँ एक्लो सांसद हुनुहुन्थ्यो, हरेक कुरामा उहाँले आफ्ना विचार अभिव्यक्त गर्नुहुन्थ्यो, तर न उहाँको विचार सुन्ने प्रयास गरिन्थ्यो न त्यो पारित हुन्थ्यो। अब यहाँले पनि भन्नुभएको छ हामी 3-5 सम्म पुग्छौँ भन्नुभएको छ, यहाँहरू पनि त त्यहाँ गएर निकम्मा जस्तै बन्ने त होला। एक्ज्याक्टली तपाईँलाई फरक छ नि, स्वतन्त्र दल जानु, दलको धारणा हुन्छ, दलमा एकजना पुग्यो भने काफी हुन्छ, पछाडि दल हुन्छ नि त, पछाडि सङ्गठन हुन्छ, पछाडि जनता हुन्छ, स्वतन्त्रको जनता भनेको भोटाले बेलासम्म हो, फेरि त्यसपछि जनता हुँदैन होइन, स्वतन्त्रको राम्रो एजेन्डा ल्यायो भने चाहिँ भइरहनु सक्ला, राम्रो काम गरे भने चाहिँ साथ आइदिन्छ नि, हिजो भोट नाले नै साथ आइदिन्छन्, पार्टीको पछाडि चाहिँ कार्यकर्ता हुन्छ, यो चाहिँ यसको मेरिट भने कि पार्टी सङ्गठन हुन्छ, सङ्गठन हुन्छ नि त, एक्चुली सिटी बजार भएर हाम्रो 68 जिल्लामा छ नि त, हाम्रो 3 जना सांसद त्यहाँ पुगेर केही कुरा गऱ्यो भने 68 जिल्लामा हामीले केही काम गर्न सक्छौँ नि त, एउटा विरोध गर्न सक्ला अथवा केही गर्न सक्ला नि त, सङ्गठन हुन्छ त्यो, त्यसकारण 3-1 जना गए पनि काफी हुन्छ, 3-5-1 केही फरक पार्दैन, सङ्ख्या धेरै भयो हामीलाई राम्रो, तर त्यो उपस्थिति हो नि त, उपस्थिति छ पार्टी छ पछाडि, त्यो भित्र त लाखौँ जनता छ नि त, त्यसरी इमेजिन गर्ने, त्यसले गर्दाखेरि स्वतन्त्रको अघि भनिहाल्नु भने तपाईँले अब त्यो पार्टीको जुन प्रेमजी होइन बिचरा भनिरहनुहुन्थ्यो नि, त्यहाँ चाहिँ सुन्या नसुन्या पारेर जान्थ्यो, सधैँ उहाँ आपत्ति गरिरहनुहुन्थ्यो, अब त्यो त पार्टी हो नि त, त्यो त पार्टी हो नि त, उसको पछाडि सङ्गठन छ नि, त्यो भएर अझ हस्किदिन्थे, झन् ठिङ्गो स्वतन्त्र गयो भने त के हेर्ने होला, छैन छैन छैन, गाह्रो छ कुनै पार्टी होस् किनभने बहुमत कसैको आउँदैन, एउटा पार्टीमा लप्सिन्छ नि, त्यहाँ जान्छन् नि, यो त फरकै छैन, मन्त्री खान्छन् जुन यता गएर 3 भोटले सरकार बनेन भने 3 जना स्वतन्त्र पुग्यो भने त जहिले पनि भइरह्यो नि, एकचोटि रापरपा थियो नि त, एमाले र काङ्ग्रेसले नचाउने त्यो 20-22 सिट ल्याएको थियो नि होइन, घरि यता जाने नेतृत्व हुँदा सूर्यबहादुर लोकेन्द्र चन्द्रपाल मैले पहिल्यै कुरो गरेँ होइन, अनि पछि कमल थापा गणतन्त्र आएपछि नि 22-25 सिट हामी जनताले भोट दिए होइन, अब त्यो जता गए त्यही भइरह्यो नि कि, त्यस्तो किसिमको हुन्छ, त्यसले झन् राम्रो असर प्रभाव पार्दैन, मुलुक झन् झन् भाषमा जान्छ, राजनीतिप्रति युवाहरूलाई एकदम आउनु पर्यो नि, जससँग सबैमा एकदम नकारात्मक छ नि सोचाइ, एकदमै नकारात्मक छ, सबैजना देशको राजनीति भन्छ यसो फर्किन्छन्, भोटर हाल्दै अहिले भोट हाल्ने युवाहरूको सङ्ख्या कम छ नि, हामीले मतदाता त्यो सर्वेक्षण चाहिँ गरेका छैन, वास्तवमा गर्न पर्ने त्यो युवाहरूले चाहिँ भोट कति कास्टिङ गरे त, कास्टिङ गर्दैन युवाहरूले बहुत, मैले अस्ति पनि हेरेँ अल्छी मान्दैन नजाने के त्यही नेताहरूलाई के हाल्ने भनेर, अब नयाँ युवाहरूले सङ्गठन खोलेर आएर राम्रो एजेन्डा ल्यायो भने त डेफिनेटली हुन्छ नि, राम्रै हुन्छ नि त। अब मैले यसलाई सोधेँ, हामी सुरुमा कहाँनिर पुगेका थियौँ जोड्याएको थियौँ भने हामीले व्यवस्था र अवस्थाको कुरा गर्दै थियौँ, यो मुलुक यति धेरै असफल हुनुको कारण चाहिँ कहाँ हो, कहाँ बिग्रिया छ, हामी कहाँनिर चुकिया हो यो, हामी एकदम गहकिलो क्वेसन छ आयो एकदम, यो त तपाईँ ठुलो कुरो हो नि, बारम्बार हामी 4-7 सालदेखि गर्दा गर्दै नि कहाँ चुक्यौँ, एकदम गहन प्रश्न यसमै हो, सबै राजनीतिक दलले घोतलिनु पर्ने विषय त्यही हो नि, घोतलिँदैन उनीहरू चुनावै जित्ने, यो हामी कहाँ चुक्यौँ भने सबभन्दा पहिला हाम्रो राजनीतिक व्यवस्था ट्रायल एन्ड इरर भन्छ नि, परीक्षणमा लग्यौँ सधैँ अभ्यासमा, हेर्नुहोस् न 10-10 वर्षमा राजनीति परिवर्तन करिब भएको छ नि, सबभन्दा यो महा हो, यसले के थियो जनतामा नि नैराश्यता हुन्छ, काम एउटा सिलसिलामा गरेका कामहरू रोकिन्छन्, केही पनि हुन सक्दैन, अगाडि बढ्नै सक्दैन, हामी सधैँ अभ्यासमा गयौँ, खालि अभ्यासमा गयौँ, र त्यही अभ्यासलाई चाहिँ अब हामीले स्थायित्व कसरी दिने भन्ने कुरा आउँछ नि त, जस्तै अहिले गणतन्त्र आयो 62 छैन होइन 72 सालमा संविधान आयो, संविधान सभाले संविधान दिन त्यत्रो टाइम लाग्यो, आखिर खिलराज रेग्मीजीको नेतृत्वमा कर्मचारीहरू मिले बनाइदियो त संविधान त, जसले जेसुकै भनौँ न, आखिर त्यो नविधा अझ के हुन्थ्यो थाहा छैन, त्यस हिसाबले राजनीतिक दलहरू एकदम क्षणिक स्वार्थमा गए, आफ्नै वरिपरि आफ्नै घेरामा मात्रै सीमित भए, अनि त्यसपछि वैदेशिक प्रभाव अति नै हामी यस्तो गरिदियौँ कि यो देश चाहिँ जुन प्रश्न मूलभूत प्रश्नको चुरो चाहिँ हामी एकदम पिछलग्गु भएको छौँ, एकदमै पछि लग्गु, अहिले सुरुमा नि मैले भने राजदूत घर घरमा भान्सा भान्सा पुग्छन्,
अरू पनि त्यसरी पुगिराखेका हुन्छन्। एउटा फुट अब यो चुनाव पछाडि सरकार बनाउने बेला हेर्नु होला आचार्यजी, कतिवटा यहाँ सत्सङ्ग गएर आइपुग्छन्, कोही कहाँ पुग्छन्, कोही कुन दरबारमा, कोही को दरबारमा। मुलुक अहिले हाम्रो गएको चाहिँ के छ भने एउटा शिक्षा प्रणालीको ठुलो दोष छ। अब मैले चाहिँ तपाईँलाई भन्न खोजेँ, हाम्रो शिक्षा प्रणाली एकदमै यो त्यो पनि अभ्यासमै गयो। तपाईँको 28 सालदेखि नयाँ शिक्षा आयो, नयाँ शिक्षा आएपछि हाम्रो क्वालिटी एजुकेसन गयो। अब संसारमा विश्वमा प्रतिस्पर्धात्मक संसार हो नि, यो त जित्न सक्नु पऱ्यो नि। अब होइन नेपालमा पढाएर अमेरिकामा पढाएर बेलायतमा पढाएर हुने छैन, संसार त माग्छ नि, भ्याकेन्सी त माग्छ नि, कहिले जहाँ पनि अप्लाई गर्न पाउँछ नि क्राइटेरिया पुग्यो भने। अब हाम्रो अवस्था के छ भने हामी शिक्षामा अहिले हाम्रो गुणस्तर खत्तम छ। अब मैले एकदम हामी भाषामा गएको, कुनै देश बिगार्नु छ भने शिक्षामा हो कि, पढ्न त साक्षर बनाइदिन्छ, कख सबैले पढ्छन्, नाम पनि लेख्लान् होइन, तर के पढाएछ, के पढाएछ भने जिद्दी पढ्नु पऱ्यो। अब त संसार बिकाउ हुने भन्छ नि, बिकाउ हुने पढ्नु पऱ्यो। मुसाको खोर त सबैले बनाउँछ नि, मुसा ट्र्याप गर्ने खोर चाहियो नि त, झुकाउने खोर भएन नि। त्यसैले हाम्रो अहिले मलाई चाहिँ लाग्यो मेरो व्यक्तिगत अनुभवमा शिक्षामा हामी एकदमै कमजोर विक भयौँ, हामी एकदम भाषमा गइरहेका छौँ। अहिले अलिकति राम्रो पढेका विद्यार्थीहरू जुन प्राइभेट सेक्टरमा पढेका विद्यार्थीहरू ठ्याक्कै यहाँ टोबेल सोबेल दिने बाहिर जाने कारण पनि त्यही हो, यहाँ पढिसकेपछि नि अपर्च्युनिटी छैन, अपर्च्युनिटी छैन नि त, अनि ब्रेन ड्रेन, ब्रेन ड्रेन भन्छ नि, सबै बाहिर गएर बाहिर, कसैले रोक्नै सकेको छैन। किनकि हामीलाई यहाँ यस्तो चिजको चाहिँ यो भास बनाइदियो कि अहिलेको राजनीतिक दलहरूले, ती राम्रा मान्छे, अलिक पढ्न सक्ने मान्छे, राजनीति इन्ट्रेस्ट छैन तर मुलुकलाई गर्छु भन्ने मान्छे टिकाउन सक्ने नै काम गर्दैनन् कि। एक त क्वालिटी एजुकेसन छैन, आफैले गरेका पनि जुन अलिकति क्वालिटी जस्तो जडको रूपमा शिक्षा लिनुभयो शिक्षा। उसो भए भनिदिनुहोस् न, हाम्रो व्यवस्था असफल हो अथवा यो व्यवस्थालाई हाँक्ने दलहरूका शीर्ष नेताहरू असफल हुन् अथवा हामी जनता उस्तै हौ, त्यो सबै जोडिन्छ सिमिल्टेनियसली। तर के भने व्यवस्था भनेको एउटा अमुख चिज हो नि, होइन त्यो त्यसैलाई दोष दिएर चाहिँ सबै कुरो हुँदैन। त्यहीँ पनि राम्रो मैले भने यो संविधानमा पनि धेरै राम्रा कुराहरू छ नि त, केही नराम्रा छन् छन् यहाँले भन्नुभयो है, तर धेरै राम्रा कुरा छन् नि। कसैले घोषणा पत्र लेख्नै पर्दैन क्या, यो संविधानलाई ढोकेर म काम गर्छु है भनेर प्रण गरे पुग्छ। त्यहाँ लेखेका मौलिक हकका कुराहरू हो, त्यहाँको राज्य संरक्षण सबै छन् त कुराहरू त सबै छ त्यहाँ, ती ढोकेर त्यो काम गर्छु भने चाहिँ पुग्छ। भनेपछि व्यवस्थालाई ठ्याक्कै दोष दिनु आफ्नो ठाउँमा होला, उम्किने बाटो दोष चाहिँ नेताको, अनि अलिकति हाम्रो जनतामा शिक्षाको भने नि, मैले शिक्षा जनतासँग जोडिन्छ कि। क्वालिटी एजुकेसन भएन, पढ्न त गाउँघरमा अलिक निशुल्क, हाम्रो माध्यमिक स्तरसम्म त गभर्मेन्टले निशुल्क गरेको छ, वैदेशिक सहायता हो त्यो पनि सबै निशुल्क छ नि, पढ्न पाउनु भएको छ अहिले, बरु पढ्दैनन् मान्छे त्यसो कुरो, बल्छ घरमा स्कुलमा राख्नुपर्छ, विभिन्न चाहिँ कहिले खाजा दिएर कहिले तेल दिएर चामल दिएर पनि विद्यार्थीलाई टिकाउनु परेको छ। भनेपछि शिक्षाको त्यसरी झिगा छ, गुणस्तर भएन नि, गुणस्तर नभएपछि त्यसको असर कहाँ पऱ्यो, जनतामा पऱ्यो नि त, उसले यस सर्कल जस्तै भयो, राम्रो नराम्रो मेरै टिमले छुट्याउन सकेन नि त। समाजवाद भने के भने नि, त्यसले एउटाले त्यही व्याख्या गर्छ, एउटा व्याख्या गर्छ, उसले अर्को व्याख्या गर्छ, अर्को व्याख्या गर्छ, जनताले जस्तो त्यो डिसिजन गर्न सक्दैन नि, यो चाहिँ हो यसले भने, यो दुइटा फाल्टु हुन् कुरो चाहिँ, यो चार कुरो त्यसो मुलुक असफल हुनुमा पार्टी हाबी कि व्यक्ति हाबी, व्यक्ति पार्टी त अमुक हो नि, त्यो विजेतालाई त पार्टी त जसरी लग्यो, यो घरलाई कसरी डेकोरेसन गर्ने नि, स्टुडियोलाई कसरी डेकोरेसन, भन्नु भयो 110-120 हामी पार्टी छौँ अहिले भन्नुभएको छ नि, पार्टीभित्र गन्जागोलकै कारणले हामी यसो भयो कि भनेको, स्पष्ट रूपमा विचार बोकेर, स्पष्ट रूपमा मुलुकलाई बोकेर, जनतालाई बोकेर हिँड्न नसक्ने व्यक्ति पाएनौँ हामी। एक्ज्याक्टली, त्यो त हो नै, नेपालमा राजनेता छैन, भएन एक्चुली बिपी कोइराला जो हुनुहुन्थ्यो अहिलेसम्म उहाँलाई नै मेरो बिचमा राखेर सबैले भाषण गर्छ, सबैले राजनीति गरिरहेको छ, खालि त्यही हो। अनि प्रचण्डले चाहिँ गिरिजाको नाम लिन्छन् उसलाई, त्यो 12 बजे सम्झौता साथ पा भएर है उसलाई सेफ ल्यान्डिङ गरेर त हो नि, त्यसको अरू कुरा त नकटौँ होइन। पछि राजनेता त बिपी नै भए एकजना, त्यसपछिका नेताहरू सबै कन्टेम्पोररी एउटै साइजका, एउटै हाइटका, एउटै लबै, एउटै खुवाई, एउटै सोचाइ, हेर्नुहोस् ठ्याक्कै सोचेर राखेको छ, मेरो सोचेर हेर्नुहोस् आचार्यजी, केही फरक छैन, हामीका राजनेता छैन, पार्टीले त गुणगान गाउला भयङ्कर, यो मेरो नेता मुलुक बन्न राजनेता चाहिन्छ, अहिले राजनेता छैन, त्यो राजनेताको गुण के हुन्छ, त्यो बिपी काङ्ग्रेसले जन्माउन सक्छ, मेबी भोलि तपाईँ हुनसक्छ, अर्को हुनसक्छ नि त, समयले ल्याउँदो रहेछ। राजनेताको गुण भनेको इमान्दार रहेछ नि, भिजन त यसै नै भइहाल्छ, त्यो भिजन ल्याउँछ, इमान्दारीपूर्वक के गरिदिन्छ भन्ने कुरो मात्रै हो या, नत्र मान्छेलाई हामीले एकदम इमान्दार भनेर सरकारमा पुऱ्याएको पनि देखाएको छौँ, धोका खान्छ नि, बेलुन मजाले खान्छ नि त, कुनै कुनै हामीले यो मान्छे त राम्रै हुने पठाएको छौँ तर उल्टो भएको छ नि, कहिलेकाहीँ रियाक्सन है, इमान्दार रहेछ, राजनेतामा इमान्दार हुन्छ, ऊ राष्ट्रपतिको जनताको हित मात्रै सोच्छ, आफूलाई सोच्दैन, आफ्नो वरिपरिकालाई सोच्दैनन्, आफ्नो परिवारलाई सोच्दैन, आफ्नो पार्टीभन्दा माथि उठ्छु, पार्टीभन्दा माथि उठ्नु पऱ्यो नि राजनेता त, त्यो पदमा पुगेपछि त उठिने हो नि। अब हाम्रो त हेर्नुहोस् न, सम्माननीय पदहरू पार्टीका पुतलीहरू जस्तो भएर हुन्छ, खेलाउन जस्तो भएर बसेको छ नि, होइन त्यसले गर्दाखेरि यो दुर्भाग्य हो। अब अन्तमा
मक्सिर चार बिपी काङ्ग्रेस कसरी चुनावी मैदानमा जाँदैछ, शीर्ष तहका नेताहरूको व्यवस्थापन कसरी गर्नुभएको छ र कसरी जानुहुन्छ यहाँहरू? अन्तमा छोटोमा भन्नुहुन्छ। धन्यवाद। ठिकै छ, अब हामी मक्सिर चारमा अहिले लागिसक्यौँ। हाम्रो प्रदेश कमिटीहरू छ, प्रदेश कमिटीले प्रदेश प्रदेशको चाहिँ हाम्रो ह्यान्डल गरेछ। तिनै अब हामीले यहाँ केन्द्रबाट सहयोग गर्ने भनेको पर्चा पम्पलेट केही संक्षिप्त घोषणापत्र, त्यस्तो लामो धन केही पनि हुँदैन, संक्षिप्त त्यो पछि। अनि केन्द्रमा एउटा निर्वाचन सेल छ, त्यो सेलले सबै ठाउँमा चाहिँ कन्ट्याक्ट गर्छ, कोर्डिनेसन गर्छ। शीर्ष नेताहरूको तहमा चाहिँ हाम्रो सभापतिजी एकजना चाहिँ मात्रै उठ्नु भएको छ, त्यो पनि सभापति इज्जतको लागि हामीले उयो गऱ्यौँ। अरू कतिजना मैदानमै हुनुहुन्छ, कोही चाहिँ यहीँ बसेर धेरै यसो नयाँलाई उठाएछौँ हामीले, जो इभन म पनि कहीँ उम्मेदवार छैन, होइन, सहयोग गरौँ, अरूलाई नै गरौँ, यसलाई नै प्रमोट गरौँ, अगाडि बढाउँ भन्ने हिसाबले। र हाम्रो चाहिँ ध्यान खेर्ने, हामी इमान्दार मान्छे खोज्यौँ, सबै खालि इमान्दार मान्छे खोज्नुहोस्। अब धन मान आनफान भएको हो नि त, हामीसँग छैन त्यो कुरो। एजेन्डा संविधानै एजेन्डा छ, फाल्नुपर्ने कुरो नि त्यहीभित्र छ, राख्नुपर्ने कुरो नि त्यहीभित्र छ। पक्कै पनि यो निर्वाचनले मुलुकमा बिपी विचार बोकेको नेपाली काङ्ग्रेस बिपी छ भन्ने स्थापित यहाँहरूले गराएरै छान्नुहुन्छ यो पालि? पक्का पक्का, यो त स्थानीय तहदेखि आइसकेको छ। हिजोसम्म बिपी काङ्ग्रेस चिन्थेन, अहिले त बिपी काङ्ग्रेस पनि अहो के छ गजब आइरहेको छ, न्युज यताउता भन्छ आउँछ, अर्कोचोटि झनबडी हुन्छ, अर्कोचोटि छेक्नु मल्टिप्लायर भएर जान्छ, यो एकदम भएर बढ्दै जान्छ, सबैको साथ आउँछ। हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई विशेष आभार। हस्, तपाईँको पनि यो चाहिँ लोकप्रिय टेलिभिजनमा जुन बिपी काङ्ग्रेसको तर्फबाट केही कुराहरू राख्न पाएको हिसाबले, म प्रवक्ताको हिसाब र पार्टीको कोही कुरा व्यक्ति पनि भए, कोही पार्टीगत कुरा जुन अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण चाहिँ दर्शक महाजनहरू, हामी इमान्दार मान्छे उठाएछौँ, करुवा चिन्हमा मतदान गरिदिनु। हस्त, धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस बिपीका प्रवक्ता शिव सिङखडा। उहाँसँग समग्रमा नेपाली काङ्ग्रेस बिपीको एजेन्डा के छ, आगामी मक्सिर चार गते जनतामा जाँदै गर्दा उसले ठ्याक्कै जनतालाई के दिन खोजेका छ, र समग्रमा मुलुकभर अवस्था कस्तो छ, र मुलुकको व्यवस्था र अवस्थाका यिनै विषयको पेरिफेरी रहेर बहस गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।